नमस्कार गरे दशौँलाई जोडिकन ढोक भेट भनिया त पछि बाँचे पछि गरौँला आइबेल मासय क्या कोरोना भाइरस हो कि क्या कराउने भाइरस आया भन्दा हान मान्थ्यौ सबैजना आफ्नै घरभित्र पस्याएर मैले अहिले भनिहाले त्यो महामारीले ठुलै रूप लिए आयो कोरोना भाइरस भनिया त डेन्जर हो अब पोल्ला गर अपल्ला गर तल्ला गर क्या पाक्यो क्या पकायो हुन्न भनिकन लुसु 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 सुन्दै जाने होइन त्यहाँ नुनो ढिको मच्चा कोसो क्या हुँदो आफ्नै घर गरिकन खाया त्यही अक्का घर त्यो गरिकन कहीँ घुम्न नगएर बाँचे पछि यहीँ अब लोकल कुकुर हाम्रो गाउँ पुऱ्याउनु तपाईँ कहाँ लोकल कुकुरा रातो झोल खाउला देखेनौ क्या त्यही भइकन बाहिरतिर कहीँ घुम्न नगया अब ग्रुप ग्रुप गरिकन बस्ने खेल्न जाने गद्दाखान मान्छ त्यो नगरेन त्यो गरेपछि कोरोना लाग्दो कोरोना लाग्ने भने यहाँ सबैभन्दा हात बाटियो हातको न मुख पुडो लिने नाक पोट्याउन लिने आँखा मार्ने त्यो कहिले नगरेर म आफ्नो मान्छ भइकन सम्झाइ आउँ क्या हामी कहिले के होला हाम्रो गाउँ गएर पुरो केही कोरोना आउँदैन भन्ने मान्छ पनि मैले धेरै हुनिया हुँ त्यो नगरेर किन भनेपछि रोग हो अब रोग ठुलो मान्छ सानो मान्छ केही भन्दैन गाउँले सहरी या भन्दैन हेर यो रोगले अब हामी नेपाली खुकुरीका भरले लडियौँ यो जमाना खुकुरीका भरले लड्ने होइन हात पुडो कहीँ त्यो भाइरस हरिकन मुखभित्र गयो भने मान्छ सिद्धिने गरे त्यही भइकन हेर मान्छ वीर गोर्खाली हौ भनिकन कहिले धाक नदखाया ए हामी त वीर गोर्खालीका सन्तान हौ हामीकन कोरोना भाइरस लाग्दैन भनिकन लुखुर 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 बाहिरतिर जाने गर्दा हानेर त्यो काम तुमी नगरे किनभने पछि आफन्त बाँचिए आफन्त राम्रो सबै मान्छेले देख्न जाला म त आफ्नै कोठाभित्र बस्ने हौ बाहिर कहीँ जाने नै सुनिएर 2078 सालको जनगणनामा नाउँ लेखाउने मन भए आफ्ना घरभित्र जानम ज्यापाक तह त्यही खाया बाहिर पुरा कहीँ नगया अब ज्यापाक तह त्यही खाया अब ध्वनि भनिकन पनि के आउने यहाँ त इटली स्पेन अमेरिका ओ बाबु न नेपालभन्दा त कहाँ कहाँ ठुला अब पृथ्वी कस्तो हो भनिकन सोच्न सकिँदैन त हो त्यस्तै हाम्रो देश नेपालभन्दा ती कहाँ कहाँ ठुला हुन् हो देखौ त्यहाँ इटली रुपियाँ बाटो पुरा कहाँ छडिया या रुपियाँले भइकन के गरौँ हामी बाँच्न सक्दैनौँ भनेपछि यी रुपियाँका आत्ता क्या काम भनिकन बाटो पुरा पुरा फाल्याएर हो रुपियाँ धाक पनि नदेखाया हेर आफन्त जनायौ यो रोग त ओ 14 दिन पछि बल्ल नापा नापा लक्षण देखिने अरे अझै मान्छे पनि सिद्ध्याउने हो आफू बाँचे पनि अरूको न बचाउँ आफू मरे पनि अरूको न नमारौँ भन्ने सोच्याएर हो त्यही भइकन मान्छे हो काहीँबाटी जानु छ भनेपछि काहीँबाट गइकन आफ्ना गाउँ बस्नु छ भनेपछि सेफ क्वारेन्टाइनमा बस्ने 14 दिन जति आफूको न कोरोना भाइरसको पुष्टि छैन कोरोना भाइरस सङ्क्रमित आफू छैन जस्तो लाग्दो हो भनेपछि आफ्ना घर जाने त्यही भइकन हेर मा बहिनी बा आमा काका माइजू सबै मेरा हातिया सङ्गी अब बुढिया मान्छ पनि 2-4 दिन छन् हामी डाँडा मुनि अस्ताउनु लागि या बेलजा भइगयौँ भनिकन नभने आएर जिन्दगी कहिले देखिआउँदैन लेखिया हुँदैन कहिले जाने हो कहिले के गर्ने हो त्यही भइकन सबै मा बहिनी आमा बा सबैजना सबै मैले भनिया कुरा ओहो ए मान्छेले है कुरा भन्यो भनिकन हेरिकन नापा निको गरिकन मूल्याङ्कन गरिकन अनि मेरा कुरा माने है हाम्रो गाउँ पुरा जातक नाना मान्छ ए पुरा कहाँ पुगी आउँदान खेल्न हात्यासँग या त खेल्न हो तिनको न कहीँ नजान दिया हेर आफ्ना छोराछोरीको भविष्य पनि हेराएर म त क्या देखेनौ क्या अब सबैको मान्छको न जानकारी दिने मान्छ क्या हो आम्नु भलो चाहने मान्छ होइनौ कि अक्का भलो पनि चाहने मान्छ हौ रे हामी क्या खाउँला क्या लाउँला केही नहुच्या अब चप्पल किन्न पर्ने केही नै बाहिर दगुल्नु काहीँ नै हडाउँदा टाला हुँदैन हुन्न ती लाया पुराना धोल्दा जस्ता भए पनि ती लाया अब उम्बला टाला भए नहुच्या कहिले काहीँ धोइहाल्या दिनको 15-20 साबुन पानीले हात धोए पनि केही खडा जाँदैन हेर यो रोग पनि या डेन्जर हो यहीबाट बच्या हामी सबै आफन्तजन भेटघाट गरौँला भोज भत्याट गरौँला बाँचियो भनौँला 2078 सालको जनगणना पनि नाउँ लेखाउँला के गर्नु हो
त्यही भइकन मैले आम्ना मान्ठकन मैले अर्थी उपदेश दिन खोजेँ आउँ गाह्रो अप्ठ्यारो केही नमाने यसले यस्तो भन्यो उसले यस्तो भन्यो नबुझ्या म आम्नु मान्ड भइकन आम्नु कर्तव्य पुरा गरी आउँ है मेरा हाते सङ्गी हौ है मेरा सबै आफन्त जनायो म अहिले छुट्टी गएँ है त सबैजना भित्तै बसौँ बाहिर ननिस्कौँ नेपाल सरकारले घोषणा गरी या लकडाउनको पालना गरौँ अहिलेलाई छुट्टी यहाँ।